नमस्कार, म जगदीश खरेल। आजको हटसिटमा मेरो साथमा नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधि हुनुहुन्छ। विशेष गरेर प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गरे पछाडिको यो मुद्दा अहिले सर्वोच्च अदालतमा विचाराधीन छ र यो विषयमा संसद विघटनको सन्दर्भमा कांग्रेसको खुट्टा लरबराएको जस्तो देखिन्छ। कांग्रेसको धार कता हो, कुन पक्षमा हो कांग्रेस? रामचन्द्र पौडेल पक्षलाई हेर्यो भनेदेखि एउटा कुरा सुनिन्छ, शेरबहादुर देउवा पक्षलाई हेर्यो भने अर्को कुरा सुनिन्छ। आधिकारिक रूपमा नेपाली कांग्रेसको आफ्नो धारणा, आफ्नो अडान चाहिँ के हो त? आज यो विषयमा केन्द्रित रहेर म कुराकानी गर्नेछु। स्वागत छ तपाईलाई। धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै छु। धनुषाबाट भर्खरै फर्किनु भयो? हिजो बेलुका आए, 3 दिन धनुषामा थिए, घुमे। 10 महिनापछि गएको धनुषा। अनि साथीभाइहरूसँग भेटघाट, भव्य कार्यक्रम भयो। भव्य सबैले सरकारको विरोध गर्नुभयो? गरे, सरकारको विरोध गरिहाल्नु पर्यो नि त, होइन त? अघि मैले पृष्ठभूमिमा भने कांग्रेसको खुट्टा किन यस्तो लरबराएको, आज आधिकारिक रूपमा बताइदिनुहोस् त। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले चाल्नु भएको कदम अथवा संसद विघटन जे जसरी गर्नुभयो, जुन मुद्दा अहिले सर्वोच्च अदालतमा विचाराधीन छ, यो विषयमा संसद विघटनको सन्दर्भमा नेपाली कांग्रेसको आधिकारिक धारणा के हो? म उपसभापतिलाई सोध्दैछु। पहिलो कुरा, नेपाली कांग्रेसको खुट्टा लरबराएको होइन, यसमा आपत्ति छ मेरो। र नेपाली कांग्रेसको स्थापना कालदेखि अहिलेसम्म कहिले पनि नेपाली कांग्रेसको खुट्टा लरबराएको छैन, म यहाँ भन्न चाहन्छु। यसलाई यी टुङ्ग्याउँछु म। अब अहिले प्रधानमन्त्रीबाट जुन संसदको विघटन भएको छ, त्यसको बारेमा नेपाली कांग्रेसको आधिकारिक धारणा क्लियर छ र प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार अहिलेको संविधानमा छँदै छैन। संविधानभन्दा बाहिर गएर उहाँले गर्नुभएको छ र हामीले भनिसकेका छौँ, यो अधिनायकवादी, वर्चस्ववादी, यो सर्वसत्तावादी सोचको उपज हो यो, र यो संविधान सम्मत विघटन छैन भनेर हामीले भनिसकेका छौँ। हाम्रो धारणा त्यही हो र त्यसैले हामीले यसमा असहमति जनाएको छौँ। तपाईहरू यसो पनि भन्नुहुन्छ, विरोधका कार्यक्रम पनि गर्नुहुन्छ, अनि सभापति शेरबहादुर देउवा के भन्नुहुन्छ भने केपी ओलीले अब चुनाव गराउँछु भन्नुभएको छ, चुनावको तयारी गर्नुपर्छ, अब लाग्नुपर्छ त्यतातिर भनेर सँगसँगै भन्नुहुन्छ। के हो यो? संसद विघटन हुनु दुईटा कुरा छ। हेर्नुहोस्, यो बहस मैले सुनिरहेको छु। तपाईँहरूको सञ्चार माध्यममा पनि, लेखकहरूले पनि, कोलमिनिस्टहरूले पनि, नागरिक समाजको पनि बहसहरू सुनिरहेको छु। म बहसको दुईटा प्रवृत्ति मैले देखिरहेको छु। एउटा चाहिँ वस्तुवादी दृष्टिकोणबाट बहस भएको छ, अर्को चाहिँ बुद्धि विलासको लागि बहस भएको जस्तो पनि मलाई लाग्छ। मैले पनि टिप्पणी गर्न पाउनुपर्छ नि त। पर्यो। मैले के देखिरहेको छु भनेदेखि प्रतिनिधि सभाको विघटन यो संविधान सम्मत होइन, त्यसमा कुनै दुई मत छैन। तर अब प्रतिनिधि सभाको विघटन भएर देशले, प्रणालीले, संविधानले प्रतिनिधि सभा गुमायो अहिले। अब अहिलेको राजनीतिक आवश्यकता देशको लागि पनि, प्रणालीको लागि पनि, संविधानको लागि पनि, जनताको लागि पनि के हो भनेदेखि कसरी प्रतिनिधि सभा पुनः प्राप्त हुने। प्रतिनिधि सभा पुनः प्राप्त गर्नको लागि दुईटा मात्रै बाटो छ। एउटा पुनर्स्थापना, अर्को तपाईँको गठन या निर्वाचनद्वारा गठन भन्नु यसलाई, होइन? मैले दुईटा शब्दावली प्रयोग गरिरहेको छु, पुनर्स्थापन र गठन। गठन निर्वाचनद्वारा हुन्छ, पुनर्स्थापना अदालतद्वारा हुन्छ। दुईटा बाहेक कुनै अर्को विकल्प छैन। यो दुईटाको लागि नेपाली कांग्रेस तयार रहनु पर्यो। नेपाली कांग्रेसले पुनर्स्थापना भए हुने, अनि पुनर्स्थापना बाहेक चाहिँ निर्वाचनमा नजाने, अनि एउटाले भन्ला निर्वाचन मात्र उपाय हुने, पुनर्स्थापना नजाने, त्यो होइन। आजको राजनीतिक सङ्कट र समस्या जुन कि प्रधानमन्त्री ओलीद्वारा सृजित भएको छ, उसको प्रहारबाट सृजित भएको छ, त्यसको समाधानको बाटो दुईटा हो, विकल्प। उद्देश्य एउटै हो, उद्देश्य प्रतिनिधि सभा प्राप्त गर्नु हो। सार्वभौम जनताको प्रतिनिधि रहेको संस्था भनेको प्रतिनिधि सभा हो। प्रतिनिधि सभा प्राप्त गर्नु नै आजको राजनीतिक सङ्कटको, राजनीतिक रोगको उपचार हो। अब त्यो प्राप्त गर्ने बाटो दुईटा मात्रै छ, पुनर्स्थापना या निर्वाचन। निर्वाचनपछि गठन। अब पुनर्स्थापना अदालतले गर्ने हो। अदालतले के गर्छ? अदालतको कुरा हो। निर्वाचन सार्वभौम जनताले गर्ने हो। तपाईहरूलाई अदालतबाट पुनर्स्थापना संसद हुँदैन भन्ने लागेर अब निर्वाचनको लागि तयार हौँ भनेको हो? होइन, फेरि यो मलाई फेरि हिजो जनकपुरमा सिधा भन्न चाहन्छु। म अर्को कुरा तपाईँ मार्फत जोरदार ढङ्गले भन्न चाहन्छु जगदीशजी, चुनावको तयारी त हामी अस्तिदेखि गरिँदैछौँ। प्रतिनिधि सभाको विघटन नभएको अवस्थालाई कल्पना गर्नुहोस्। प्रधानमन्त्रीले प्रतिनिधि सभाको विघटन नगरेकै अवस्थामा पनि
सम्पूर्ण राजनीतिक दलहरू, सत्ताधारी दल पनि, प्रतिपक्षी दल पनि, अरू दल पनि र नेपाली काङ्ग्रेस त विशेष रूपमा चुनावको तयारी त हामी गरिरहेकै थियौँ नि त। चुनावको तयारी त नोमिनेसनको यति बेला आजको दिनमा चाहिँ अब चुनावका लागि सभापतिले आजको दिनमा चुनावका लागि तयार रहौँ भनेर दिनु खोजेको सन्देश के त? जगदीशजी, यो मार्फत म नेपाल र दुनियाँले भन्न चाहन्छु, चुनावको तयारी के निर्वाचन आयोगले कार्यतालिका निकालिसकेपछि नोमिनेसन गरिसकेपछि मात्रै हुन्छ र? चुनावको तयारी त चुनाव हुनु वर्षभन्दा 1 वर्ष अगाडिदेखि झन्डै आधा अवधि संसारमा कहीँ पनि होइन। त्यो तयारी गर्नु सर, त्यो ठिक छ सर, त्यो तयारी तपाईँ चुनावको विरोध गर्ने त सुन्नुहोस् न, चुनाव भइसकेपछि जितार भएको अवस्थामा भोलिपल्टदेखि गरे पनि 5 वर्ष अघिदेखि गरे पनि भयो, गर्नु होला, त्यो ठिक छ। तर कस्तो टाइममा चाहिँ तपाईँहरू भनिराख्नु भएको छ भने केपी ओलीले चुनाव गराउँछु भनेको छ वैशाख 17 गते र 27 गते, अब चुनावको तयारी पनि हामीले गर्नुपर्छ। सभापति शेरबहादुर देउवाले भनेपछि सन्देश के गयो? सभापति शेरबहादुर संसद पुनर्स्थापना अब हुन सक्दैन भन्ने जस्तो सन्देश गएन। गलत इन्टरप्रिटेसन हो। हाम्रो पार्टी सभापति शेरबहादुरले के भन्नुभएको छ भने पुनर्स्थापना अदालतको विषय हो, अदालतलाई निर्णय गर्न दिउँ, अदालतले जे निर्णय गर्छ त हामी स्वीकार गर्छौँ। अदालतले यदि पुनर्स्थापना गर्यो भने त पुनर्स्थापना, अदालतले पुनर्स्थापना गरेन भने निर्वाचनमा जाने हो। यसमा कुनै निर्वाचन प्रणाली भनेको यसमा मैले आलोचना होइन कि नेपाली कांग्रेसकै रामचन्द्र पौडेल लगायतका पक्षहरूले चाहिँ तपाईहरुको तीव्र आलोचना गरिरहेका छन्। यो त थाहा छ नि तपाईलाई? थाहा छ। उहाँ पुनर्स्थापना जसरी नेकपा दुईटा पार्टी जस्तो देखिएको छ, प्राविधिक रूपमा मात्रै झिनो रूपमा नेकपा छ अहिले, त्यो निर्वाचन आयोगमा फुटिसकेका छैन र मात्रै नभए फुटिसक्यौं भनेर उहाँहरूले भनिसक्नुभयो। अब कांग्रेसमा पनि त्यस्तै फेरि देखिएको हो भनेर सोधेको? बिल्कुलै छैन। अलग अलग धारणा हो। रामचन्द्र पौडेलले केन्द्रीय समितिमा बोल्नु भएको छ, शेरबहादुरले केन्द्रीय समितिमा बोल्नु भएको छ, मैले पनि केन्द्रीय समितिमा बोलेको छु, बाहिर आएको छ। फरक विश्लेषण, फरक दृष्टिकोण छ। जनतालाई कन्फ्युज भयो नि, कांग्रेसको के हो अडान भन्ने थाहा भएन। कांग्रेसको के दुईटै, कांग्रेसको अडान भनेको पुनर्स्थापना भयो भने पुनर्स्थापनाको लागि तयार हुने, पुनर्स्थापना भएन भने निर्वाचनको लागि तयार हुने, दुईटै हो। यो दोधारे नीति होइन। एकदमै दोधारे होइन। तपाईको टेलिभिजन हो, सञ्चार माध्यम के टेलिभिजन मात्रै छ र? अनलाइनमा छैन, प्रिन्ट मिडिया छैन, मोबाइलमा छैन, अनि युट्युबमा मात्रै समात्ने त? अहिले त हेर्दाखेरि के देखिन्छ भने सर, के देखिन्छ भने यो त नेपाली कांग्रेसको एउटा पक्ष ओली पक्षमा, अर्को पक्ष चाहिँ प्रचण्ड पक्षमा। होइन त्यो छैन। कहाँसम्म चर्चा भयो भने रामचन्द्र पौडेललाई चाहिँ अब राष्ट्रपतिको चाहिँ लोभ देखाएका छन् प्रचण्ड माधव नेपालले, त्यसकारण उहाँ विरोधमा। यतातिर ओली पक्षलाई चाहिँ भोलि पुनर्स्थापना भए पनि नभए पनि मिलेर सरकार बनाउनुपर्छ, सँगै अगाडि बढ्नुपर्छ भनेर तीव्र भेटघाट र गहनतम आत्मीयता अहिले ओली र देउबा बीच बढिरहेको छ, जसको कारणले मैले भन्नु पर्यो भने सञ्चार माध्यम पनि तीव्र प्रतिस्पर्धा छ। सञ्चार माध्यमले मरमसाला गरेर देखिएपछि नयाँ कुरा बहस हुन्छ। रामचन्द्र पौडेल आधिकारिक रूपमा उपसभापतिज्यूलाई सोध्दैछु कि म आधिकारिक रूपमा भन्दैछु, यो रामचन्द्र पौडेल र शेरबहादुरको कुरा गम्भीर मतभेदको कुरा होइन। हामी दुईटै अप्सनको लागि खुला छौँ। अदालतले पुनर्स्थापना गर्यो भने पनि तपाईहरु कस्तो प्रतिपक्ष सर? कस्तो प्रतिपक्ष कि संसद अदालतले कानुनका धारा हेर्ला, विगतका नजिर हेर्ला, अन्तर्राष्ट्रिय प्रचलन हेर्दा, विभिन्न तर्कहरू हेर्ला, आवश्यक राय सल्लाह एमिकस क्युरीदेखि लिएर सबैका कुराहरू चाहिँ समेट्ला, सुन्ला। त्यसको साथमा अदालतले यो नेपालको प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले नि के बोलिरहेछ, के भनिरहेछ भन्ने कुरा त अदालतले पनि अब मनदेखि सुन्ला नि त। न्यायाधीश श्रीमानले त प्रमुख प्रतिपक्षले अदालतलाई सम्मान गर्दछ, अदालत स्वतन्त्र हो भन्ने कुरामा प्रमुख प्रतिपक्षी दल विश्वास गर्दछ। अरू दल जस्तो, कम्युनिस्टहरू जस्तो, अधिनायकवादीहरू जस्तो अदालतलाई पनि प्रभाव गर्ने सिद्धान्त र दर्शनमा नेपाली कांग्रेस विश्वास गर्दैन। नेपाली कांग्रेस शक्ति पृथकीकरणको सिद्धान्तमा विश्वास गर्दछ। त्यसमा न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकाको जो अन्तर सम्बन्ध हो, शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा त्यसमा विश्वास गर्दछ। त्यस कारणले अदालतले प्रतिपक्षको बारेमा सुन्दा नसुन्दा के हो भनेदेखि उसले आफ्नो हिसाबले स्वतन्त्र रूपमा निर्णय स्वतन्त्र गर्नुपर्छ। तर कहिलेकाहीँ रचनात्मक प्रतिपक्ष भनेको अदालतलाई दबाब दिनुस्, फलानु निर्णय गर्न, फैसला गर्न भन्नको लागि होइन है। तपाईको सुन्नुहोस् न, टेलिभिजनले अदालतलाई दबाब दिने त? पत्रिकाले अदालतलाई दबाब दिने त? पटक्कै मिल्दैन। हो, मिल्दैन। त्यसकारणले अदालतलाई छिटो फैसला गर्नुस्, विवेकसँग फैसला गर्नुस्, स्वतन्त्र निष्पक्ष फैसला गर्नुस्,
हामीलाई चाहिँ यो लाग्छ है, हो, तर तपाईँले हामीलाई आफ्नो पनि त्यही लाग्छ, हामीलाई पनि त्यही लाग्छ। हामीलाई पनि त्यही लाग्छ, अदालतले स्वतन्त्र फैसला गर्नुपर्छ, छिटो गर्नु। मैले बोलेको छु, पार्टीका सबै साथीहरूले बोल्नु भएको छ, हामी चाहन्छौँ यस्ता विषयमा अदालतले सर्वोपरि प्राथमिकता दिएर बरु आजको जमानामा प्रविधिको विस्तार भइसकेको दिनरात छलफल गराएर तपाईँको टुङ्गो लगाइदिनुपर्छ कि छिटो अदालतले। तपाईँहरूलाई पुनर्स्थापना हुन्छ भन्ने चाहिँ लागेको रहेनछ होइन, पुनर्स्थापना हुन विमलेन्द्र निधिज्यू? हुनसक्छ, के हो र? मैले कहाँ होइन भनेको छु, नेपाली काङ्ग्रेस कहाँ होइन भनेको छ? अदालत नेपाली कांग्रेस पौडेल पक्षलाई चाहिँ तर हुनु हुँदैन भन्ने एउटा कुरा होइन। अब कसले कुन पक्ष के छ भनेर भन्न जान्न चाहन्न म, होइन। त मूल कुरा भने यो कुरामा पौडेल र शेरबहादुरजीले यदि त्यस्तो मिडियाले दिएको अनुसार छ भने यो बहस निरर्थक हो। सिधा कुरा के छ भने यसको उपचारको दुईटा पद्धति। मिडियाले दिएको बहस भन्नुहुन्छ तपाईहरु, सार्वजनिक कार्यक्रममा आफै बोलिराख्नु भएको छ। ठिकै छ। हामीले दिएको बहस तर होइन, तर तपाईहरुले के भन्दै हुनुहुन्छ भनेदेखि कि अहिलेको राजनीतिक सङ्कटको समाधान एउटा मात्रै हो भन्नुहुन्छ, पुनर्स्थापना, जो कि म मान्दिनँ। यसो हामी भनिरहेका छैनौँ, पौडेल पक्षले भनिरहेको छ, झलनाथ खनाल र प्रचण्ड जसले भनिरहनु भएको छ प्रतिनिधि सभा नेपालमा दुईटा तरिकाबाट प्राप्त गर्न सकिन्छ। त्यो अघि नै तपाईले भन्नुभयो पुनर्स्थापना, फेरि भन्न चाहन्छु, अघि नै होइन, फेरि भन्न चाहन्छु र सधैँको लागि भन्न चाहन्छु, यो सार्वकालिक तपाईँको उपचारको पद्धति हो, राजनीतिक उपचारको पद्धति हो। प्रतिनिधि सभाको त पुनर्स्थापना हुन्छ कि त प्रतिनिधि सभाको लागि निर्वाचन हुन्छ। त्यो दुईटै पद्धति संवैधानिक पद्धति हो है। मैले फेरि जोड दिएँ, मैले प्रतिनिधि सभाको पुनर्स्थापना अदालतबाट हुनु पनि संवैधानिक त हुँदै हो र निर्वाचनबाट पनि प्रतिनिधि सभा प्राप्त गर्नु पनि संविधान सम्मत हो, राजनीतिक सम्मत हो। त्यसकारण निर्वाचन प्रणालीमा अविश्वास गर्नु हुँदैन। लोकतन्त्रमा विश्वास गर्नेहरूले नेपालमा हामीले दुईटा संविधान सभा मार्फत बनाएको संविधान जुन छ त्यसमा रहेको प्रावधान जुन निर्वाचन प्रणाली हो, त्यो प्रधानमन्त्री ओलीले बनाएको मात्रै होइन, निर्वाचन आयोगले बनाएको होइन, सार्वभौम जनताको प्रतिनिधिद्वारा निर्वाचित संविधान सभा जसले संविधान लेख्यो त्यसले बनाएको निर्वाचन प्रणाली हो। अनि निर्वाचन प्रणाली चाहिँ अवैध भन्न मिल्छ? निर्वाचन प्रणाली निरर्थक भन्न मिल्छ? अनि निर्वाचन त कतिखेर कसरी गर्ने भन्ने हुन्छ नि त। जस्तो मान्नुस् न, तपाईको 5 वर्षको लागि सांसद चुनेर जनताले पठाएको हो, 5 वर्षको लागि सांसद चुनेर जनताले पठाएको हो नि, 2.5 वर्ष नपुग्दै सांसद पदको गला रेट्न पाइन्छ? पाइँदैन। त्यसैले त प्रधानमन्त्री कम्युनिस्ट पार्टीको प्रधानमन्त्रीले गरेको यो विघटन संविधान विपरीत हो। त्यति मात्र होइन, मतदाता र जनताको अपमान हो। त्यो हामी पनि भन्दैछौँ, तर उपचार के त? दुईटा उपचार हो। अब यहाँ त के हो भने तपाईँ प्रतिपक्ष हुनुपर्नेमा सत्ता पक्षका प्रतिपक्ष जस्तो, प्रतिपक्षको चाहिँ ओली पक्ष जस्तो देखियो। होइन, मेरो जिकिर के छ भने, मेरो तपाईँको मार्फत पटक पटक म के भन्न चाहन्छु, निवेदन गर्न चाहन्छु देशवासीलाई, जनतालाई, सबै राजनीतिक कर्मीलाई, सबै नागरिकहरूलाई के भने एउटा मात्रै उपचार होइन, एउटा मात्रै ट्याब्लेट होइन, के भने दुईटा उपचार हो क्या यसको। दुईटा ट्याब्लेट छ। कांग्रेस दुईटैको लागि तयार छ। दुईटैको लागि तयार छ। कांग्रेसको पहिलो प्राथमिक, आज चाहिँ सिधा भन्नुहोस् है त, अब टुङ्ग्याउँछु त्यसपछि यो विषयमा। कांग्रेसको सिधा पहिलो प्राथमिकता चाहना माग भनेको संसद पुनर्स्थापना हो या निर्वाचन हो? अदालतको निर्णय हो। अदालतले जे भन्छ त्यही हो मान्ने। कांग्रेस हामी के चाहन्छौँ भने अदालतले छिटोभन्दा छिटो निर्णय, जे अदालतले संविधान सम्मत हेर्छ त्यो निर्णय गरिदियोस् भन्न चाहन्छु। तपाईँलाई एउटा जानकारी गराउँ, एकछिनलाई मान्नुहोस्, संसद पुनर्स्थापना भयो भने त अब निर्वाचनको कुरै रहेन। संसद पुनर्स्थापना यही भन्न चाहन्छु। संसदको पुनर्स्थापना भयो भने पनि 1.5 वर्षपछि 2 वर्षपछि निर्वाचन हुन्छ नि त। पेरियोडिक निर्वाचन हुन्छ, त्यो आफ्नो ठाउँमा छ, त्यो 5 वर्षमा गर्नुपर्ने। अहिले तत्कालको लागि निर्वाचनतिर जानु परेन, तपाईँहरू तयारी गर्नुहुन्छ, गृह कार्य गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। अब वैशाख 17 गतेको लागि निर्वाचनको मिति तोकिएको छ। तपाईलाई जानकारी गराउँ, सरसर्ती संवैधानिक इजलास भनेको बुधबार र शुक्रबार मात्रै प्राय बस्छ। अब प्रधान न्यायाधीशले चाहनुभयो भने दिनै पछि सुनवाई बहस गराउन पनि सक्नुहुन्छ। त्यो गर्दा पनि कम्तीमा 15 दिनदेखि 1 महिना चाहिँ फैसला आउन लाग्ने रहेछ कि। मैले अघिल्लो हप्ता पनि सुशीला कार्कीसँग यही कार्यक्रममा कुरा गर्दाखेरि छिटो गरियो भने 15 दिनदेखि 1 महिनाको बिचमा फैसला आउन सक्छ। सुशीला कार्कीको महाभियोगको प्रस्ताव खारिज गर्ने निर्णय अदालतले कति दिनमा दियो? अनि त्यो त चाँडै भयो। अनि अलिक किन चाँड दिँदैन? बहसहरू त्यत्रो मुद्दा परेको छ तपाईँको चाहिँ, त्यति एउटा विषयमा त्यति एउटा वकिलले वकालत गर्नु छ, यत्रो संवेदनशील
विषय हो नि त त्यो यो त। वकिलहरूले पनि यसले त देश र जनताको भविष्य बोक्छ। त्यसो भए के वकिलहरूले लम्ब्याउन खोजेको हो त? वकिलहरूलाई बहस गर्न त दिनु त्यो पर्यो। वकिलहरूले लम्ब्याउन खोज्नु तपाईँ भएको? उहाँ टाइमरै त्यो राखेर वकिलसँग सोध्नुहोस् न त। सुन्नुहोस् न, टाइमरै राखेर गर्दा पनि सुन्नुहोस् न, मेरो प्रश्न जगदीश होइन, यो कुरा होइन। मैले के भन्न चाहन्छु तपाईँको माध्यमबाट भने बहसलाई तपाईँको बहसलाई पनि मैले भने त बहसलाई खालि बौद्धिक विलासको लागि बहस नगरौँ, बहसलाई समाधान खोज्नको लागि गर्नु पर्यो, बहसलाई प्रणाली सङ्गत त्यो श्रीमानहरूले गर्नुहुन्छ होला अदालतमा, त्यो होइन, श्रीमानहरूले सबै बहस गर्नुहुन्छ होला। म यो बहस जब भन्दैछु नि, म दुईवटै बहस, खालि अदालतको बहस मात्र होइन, हामीले बाहिर गर्ने बहस, सञ्चार तपाईँको मिडियामा गर्ने बहस, सञ्चार माध्यममा गर्ने बहस, त्यही त यो सबैले बहस गर्दा राष्ट्रिय परिणाम ल्याउनको लागि पनि मैले उपसभापतिज्यू राष्ट्रिय छलफल, राष्ट्रिय बहस जसलाई हामी भन्छौँ, त्यो फगत बौद्धिक विलासको लागि चाहिँ नगरौँ, यो समाधानको लागि गरौँ भन्ने मेरो। त्यही त मैले तपाईँसँग सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको लागि गरौँ, संविधानको रक्षाको लागि गरौँ। सङ्घीय लोकतान्त्रिकको गणतन्त्रको रक्षा र संविधानको रक्षा भनेको मूल कुरा आवश्यकता प्रतिनिधि सभाको पुनर्स्थापना होइन। खुट्टा भाँचिदिएको छ भने खुट्टाको उपचार गर्नु पर्यो नि त। 12-13 मुद्दा परेको छन् के संवैधानिक इजलासमै राखिएको छ। त्यसैले एकैचोटि कतिवटा वकिल पक्ष विपक्षका चाहिँ त्यहाँ बहस गराउनु पर्ला। एमिकस क्युरी छ, त्यहाँ 5 जना श्रीमानहरू हुनुहुन्छ प्रधान न्यायाधीश सहित। उहाँहरूले अहिले कुरा मैले माने, यो सुन्नुहोस् न, अदालती प्रक्रियामा जाँदाखेरि नि मैले यति मात्रै तपाईँलाई निवेदन गर्न खोजेको कि छिटो गर्दाखेरि पनि 15 दिनदेखि 1 महिना लाग्ने रहेछ भनेपछि छिटो गर्दाखेरि पनि लाग्ने रहेछ श्रीमानले भन्नुभयो भनेपछि त्यो होला भनेर पत्याएँ मैले। पूर्व प्रधान न्यायाधीशले यस्तो हुन्छ है, छिटो गर्ने प्रक्रिया नत्र 3 महिनासम्म पनि लाग्छ, 6 महिना पनि लाग्न सक्छ यो मुद्दा टुङ्ग्याउन भन्ने कुरा गर्दाखेरि छिटो गरौँ भन्ने शर्तमा यो। अब मैले तपाईँलाई जोड्न खोजेको के हो भने सर, तपाईँ दोस्रो विकल्प भन्दै हुनुहुन्थ्यो कि अघि, वैधानिक एउटा पुनर्स्थापना, अर्को निर्वाचन मार्फत प्रतिनिधि सभा गठन। तपाईँलाई लाग्छ 1 महिनाभित्र सकियो भने वैशाख 17 गते विमलेन्द्र निधिज्यू वैशाख 17 गते निर्वाचन हुन्छ भन्ने कुरामा त्यसो भए तपाईँ ढुक्क हुनुहुन्छ? यो अदालतले छिटो निर्णय गरिदियो भने वैशाख 17 हुन्छ। मैले भनिहालेँ 1 महिना लाग्छ। विरुद्ध सुन्नु न, मैले भने अदालतको प्रक्रियाको बारेमा मैले त भन्न मिलेन, हामीले बाहिरबाट 15 दिनदेखि अघि नै त्यही त्यत्रो पृष्ठभूमि जोडे सर मैले। अदालतको 15 दिनमा भयो भने पनि निर्वाचन त भइहाल्छ नि त। माघभित्र फैसला होला छिटोमा, माघ महिनाभित्र, फागुन चैत वैशाख, फागुन र चैत बाँकी छ, वैशाख 17 गते निर्वाचन। राजनीतिक सहमति गर्नुपर्छ, हुन्छ, निर्वाचन हुन्छ। हुन्छ। आर यु स्योर? म स्योर छु। अधिकांश राजनीतिक नेताहरूले सर्वसाधारणले वैशाख 17 गते चुनाव सम्भव छैन, गर्न सक्दैन यो सरकारले। होइन, बरुको मेरो प्रति प्रश्न छ, मेरो आरोप छ, के आरोप? वैशाख 17 गते चुनाव नचाहनेहरूको यो तर्क हो। चुनावै नगरौँ किनभने एउटा मात्र उपचार छ, पुनर्स्थापना बाहेक उपचारै छैन भन्ने जुन तर्क हो, त्यो तर्क तपाईँको व्यावहारिक र वैज्ञानिक तर्क होइन। त्यो सामान्यतया निर्वाचन आयोगलाई 120 दिन चाहिन्छ होइन सर? प्रतिनिधि सभाको गठन, सुन्नुहोस्, प्रतिनिधि सभाको गठन र प्रतिनिधि सभा प्राप्त गर्नु निर्विकल्प होइन। यो पुनर्स्थापना भयो भने हुने, होइन भने विकल्पै छैन भनेर सोच्नु भनेको यो तपाईँको अराजनीतिक। म तपाईँलाई के मात्रै भने राजनीतिक रूपमा नेपाली कङ्ग्रेसको उपसभापति विमलेन्द्र निधिले के सोचिराख्नु भएको रहेछ भनेर सायद हाम्रो आम जनताले त्यो सुन्न खोजेको भएर होला। मैले यहाँलाई निवेदन गर्न खोजेको 120 दिन सामान्यतया चुनाव गर्नको लागि निर्वाचन आयोगलाई समय चाहिन्छ। चाहिन्छ। अब यो सर्वोच्चको फैसला माघ अन्तिममा आयो भने फागुन र चैत बाँकी रहन्छ कि त्यो आवश्यक के हुन्छ त्यसपछि हेरौँला। 85 देखि 90 दिन पनि रहन्छ, त्यसपछि हेरौँला के हो र। अनि कसरी चुनाव हुन सक्छ त? किन चुनाव हुन सक्दैन? 2-3 दिन डेट त पहिले पनि सरेकै हो नि त, हामीले चुनाव गराएकोमा सरेको छैन 2-3 डेट, के भयो र? हेर्नुहोस्, यो के तर्क र कुतर्क, म कुतर्कै भन्छु, म जे कुतर्क गर्दा पनि देशमा यसरी हुँदैन के। समाधान खोज्नु पर्यो। राजनीतिक दलहरूले पनि, राजनीतिक कर्मीहरूले पनि। मैले भने दुईटा विकल्प छ, एउटै विकल्पलाई तपाईँको एउटा विकल्पमा आँखा चिम्लिँदैन कहीँ हुन्छ। तपाईँ आज मलाई चाहिँ यो समयमा अहिले यसरी इन्टरभ्यू गरिराख्दाखेरि तपाईँलाई सायद म 3 महिना 4 महिनापछि फेरि अनुरोध गर्नेछु कि केपी ओली नेतृत्वको अहिलेको सरकारले शान्ति सुरक्षाको अवस्था ठिक भएन, कोरोनाको कारण समस्याग्रस्त भयो, राजनीतिक दलमै कयौँ विवादहरू भए, यो भए त्यो भए भन्ने कारणले यदि वैशाख 17 अथवा 27 गते चुनाव नभएर 25 असारमा त चुनाव हुनेवाला छैन, संविधानमा 6 महिना भित्र भएन भने अर्को अनन्त सङ्कटमा गयो भने त्यति बेला जवाफ तपाईँहरू के दिनुहुन्छ? म त्यो अनुमान गर्न चाहन्न, यो आधारहीन अनुमान हो। यो देशमा त जे पनि हुन्छ सर, जे पनि भइरहेछ। यो देशमा जब जे पनि हुन्छ
त्यो बेलामा उपचार पनि जे पनि हुन्छ, त्यो बेला उपचार त्यही गरौँला। खिलराज रेग्मीलाई प्रधानमन्त्री मन्त्री परिषदको अध्यक्ष बनाए जस्तै यो सबै निरर्थक कुरा हो, यो सबैले बहस निरर्थक हो। अहिले त्यहाँसम्मको पनि कुरा चाहिँ नि आजकल म अहिले बजारमा चिया जुन बेलामा पसल जे आउला कुरा हुन्छ कि देश त्यसैले भन्छु म, देश सबै अवस्थाको लागि तयार हुनुपर्दछ। यदि दुरावस्था आयो भने दुरावस्थालाई कसरी फेस गर्ने, राम्रो अवस्था आयो भने राम्रो अवस्थालाई कसरी कार्य सम्पादन गर्ने, सबैको लागि तयार हुनु पर्यो। एउटा अवस्थाको मात्रै कल्पना गरेर हुन्छ कहीँ? यो त कस्तो भनेदेखि मान्नु कि आफूले भनेको ठिक अथवा एउटा समाधान जुन निर्विकल्प, त्यो बाहेक अरू कुनै समाधानै छैन भन्ने हुन्छ। त्यस्तो होइन। त्यस कारण मैले पटक पटक भन्दैछु, देशले, जनताले, दलहरूले दुईटै विकल्पको लागि तयार हुनुपर्दछ। प्रतिनिधि सभा पुनर्स्थापना भयो भने त्यसको लागि पनि तयार हुनुपर्दछ, प्रतिनिधि सभा पुनर्स्थापना भएन, निर्वाचन भयो भने त्यसको लागि पनि तयार हुनुपर्छ। मेरो निष्कर्ष त्यही हो। कुनै एउटामा रोकेर निर्वाचन मान्दिनँ भन्नु पनि हुँदैन, निर्वाचन मात्रै हो यो पुनर्स्थापना होइन भन्ने पनि होइन। होइन, आज बुझेँ मैले नेपाली कङ्ग्रेसको उपसभापतिज्यूलाई संसद पुनर्स्थापना भयो भने नि ठिकै छ, भएन भने पनि यो सरकारले निर्वाचनको वातावरण, निर्वाचन गर्ने त आयोगले हो, निर्वाचनको वातावरण बनाउँछ भन्ने कुरामा चाहिँ यो सरकार बनाउनु पर्छ भन्ने हो मेरो। यो सरकारमाथि भरोसा छैन बाबा। सरकारमाथि भरोसा नहुँदाखेरि पनि लोकतान्त्रिक प्रणाली, संविधान सम्बन्धी प्रणाली जे रहन्छ विकल्पमा, त्यो विकल्पलाई त हामीले ग्रहण गर्नैपर्छ, त्यसलाई प्रयोग गर्नैपर्छ, त्यसलाई अवलम्बन गर्नैपर्छ। अर्को उपाय के छ हामीसँग? केपी ओलीप्रति असाध्यै नरम हुनु भएको छ है तपाईँहरू। राम्रै हो त्यो पनि। केपी ओलीप्रति हामी जति विरुद्ध कोही भएकै छैन। हेर्नुहोस्, नेपाल कम्युनिस्ट पार्टीमा तपाईँको पदको लागि झगडा भएको छ। हामी त जनताको, प्रणालीको, कोरोनाको समस्या समाधान गर्न नसकेको, भ्रष्टाचार नियन्त्रण गर्न नसकेको, सङ्घीयतालाई सम्वर्धन गर्न नसकेको, सङ्घीयताको लागि संविधानमै भएको प्रावधानअनुसार कानुन बनाइदिनु पर्ने, प्रदेशहरूलाई तपाईँको निरीह बनाइदिएको छ, प्रदेशहरूलाई प्रहरी सङ्गठन दिनुपर्ने, निजामती सेवा कर्मचारी दिनुपर्ने, त्यसको लागि कानुन बनाउनुपर्छ कि त्यो स्वीकार गरिदिनुपर्ने, त्यो कुराहरू गरेन भनेर हामीले सुरुदेखि भन्दै आइरहेका छौँ। यो एउटा कुरा आएको छ, आज स्पष्ट रूपमा बताइदिनुहोस् न। त्यो पनि अब उपसभापतिज्यूसँगै आधिकारिक रूपमा सोध्न चाहन्छु। अब नेकपा त करिब फुटेकै छ, अब नेकपा ओली पक्ष भन्ने छ अहिले। नेकपा ओली पक्ष जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँ अध्यक्ष भएको, उहाँसँग मिलेर कङ्ग्रेसको नेतृत्वमा सरकार बन्न पनि सक्छ। पर्खिनुहोस् है, म सोधिसक्छु। तपाईँको सुरुमै भनिसक्यो, चर्चा बाहिर आएको छ। हामी कुनै पनि पार्टीसँग मिलेर सरकार बनाउँदैनौँ, सरकारमा जानु, चुनावमा पनि जाँदैनौँ। हामी चुनावमा जान्छौँ। चुनाव अघि नेपाली कङ्ग्रेस सरकारमा पनि जाँदैन। सुन्नुहोस्, मैले एउटा कुरा भन्छु, दुईवटा अलग अलग अवस्था हुन्छ। पुनर्स्थापना, मैले पुनर्स्थापनालाई रुल आउट गरेको छैन, पुनर्स्थापना हुँदैन भनेको छैन। तर पुनर्स्थापना भयो भने के हुन्छ त? पुनर्स्थापना भयो भनेदेखि सत्ताधारी दल नेपाल कम्युनिस्ट पार्टी जुन अहिले ओली पक्ष, दुईटै पक्ष, सुन्नुहोस् न, कुन पक्ष? अब मिल्छन् उहाँहरू कि ओलीजीले राजीनामा गर्नुहुन्छ कि राजीनामा गरेर मिल्दिनु हो कि ओलीजी राजीनामा गर्ने अनि प्रधानमन्त्री फेरिने अनि पार्टी नफुट्ने अवस्था आउँछ कि, अथवा ओलीजी राजीनामा गर्नुहुन्छ कि राजीनामा के अरे यो अविश्वासको प्रस्तावद्वारा हुन्छ कि? अविश्वासको प्रस्तावमा तपाईँको नेपाली काङ्ग्रेसको भूमिका निर्णायक हुन्छ। त्यो कुरा बुझ्नु होला, किनभने फुट्यो भने होइन। अब यो के हुन्छ भन्ने कुरा तपाईँले अब धेरै कुरा अनुमान गर्न सक्ने। प्रतिनिधि सभा पुनर्स्थापना भएको अवस्थामा संसदभित्रको, प्रतिनिधि सभाभित्रको समीकरणहरूको विभिन्न परिदृश्य हुन्छ, विभिन्न सिनेरियो हुनसक्छ। त्यसको अनुमान किन नगर्ने? त्यस्तो बेलामा त्यस्तो भूमिका नेपाली काङ्ग्रेसले जे भूमिका आउँछ नि, ल एउटा उदाहरणको लागि भन्नुहोस्, तपाईँले सोद्धाखेरि ल प्रतिनिधि सभा पुनर्स्थापना भयो अरे, पुनर्स्थापना भयो भनेदेखि त ओलीले राजीनामा गर्यो अरे, राजीनामा गर्यो भने के हुने? त्यसो भए नेपाली काङ्ग्रेस के गर्ने भन्नुहोस्? अब तपाईँको मार्फत जनताले भन्न चाहन्छु, श्रोताले भन्न चाहन्छु, कल्पना गरौँ। तपाईँ कल्पना गर्ने कुरा त हो नि त। ओलीले विघटन गरेको संसद अदालतबाट पुनर्स्थापना भइसकेपछि अलिकति पनि नैतिकता छ भनेदेखि त ओलीजीले राजीनामा गर्नुपर्छ। राजीनामा गरिदिइसकेपछि त कम्युनिस्ट पार्टीको विवाद जुन हो नि, त्यो के हुन्छ? तपाईँले भनेर हुन्छ, सुन्नुहोस् न, कसले भनेर हुन्छ त्यो सिनेरियो? तपाईँले भनेर यसो हुन्छ, मैले भनेर यसो हुन्छ, हुँदैन नि त।
कल्पना एउटा सिनेरियो त्यो हो। एउटा सिनेरियो के हो भनेदेखि ओलीजीले राजीनामा गरिदिनु भयो अरे पुनर्स्थापना भइसकेपछि। त्यसपछि कम्युनिस्ट पार्टी फुट्छ कि फुट्दैन? किनभने प्रचण्ड र माधव नेपालजीको चाहना त सुरुदेखि के छ भनेदेखि तपाईँ प्रधानमन्त्री पदबाट हट्नुहोस्। उहाँले प्रधानमन्त्री पदबाट हट्न नचाहेको कारणले विभाजन होइन, अहिलेको अवस्था के छ भने सर, तपाईलाई यहाँ रोके मैले। होइन मलाई कुरा भन्नुहोस् यो। त्यस कारणले प्रतिनिधि सभा पुनर्स्थापना भएपछि पनि 3-4वटा सिनेरियो हुन सक्छ। ओलीजीले के भूमिका प्रस्तुत गर्नुहुन्छ त्यसमाथि निर्भर गर्दछ, प्रचण्ड र माधवजीले के भूमिका प्रस्तुत गर्नु त्यसमा निर्भर गर्दछ। अनि त्यो दुईटा भूमिका निर्भर जे गर्नुहुन्छ त्यसको आधारमा हाम्रो भूमिका निर्भर हुन्छ। तपाईँले भन्नु ल तपाईँ प्रतिनिधि सभा पुनर्स्थापना भयो भनेदेखि तपाईँहरूले के गर्नुहुन्छ भन्ने अहिलेसम्म टुङ्गो नलागेको हुनाले काङ्ग्रेसको खुट्टै लडबडिएको हो कि काङ्ग्रेसको होइन सरलाई यहाँनिर रोके कि मैले एकछिनलाई मानुस प्रतिनिधि सभा पुनर्स्थापना भएको अवस्थामा दुईटा सिनारियो त स्पष्ट देखिन्छ कि तपाईँले भनेको जस्तो सुन्नुहोस् न, अहिले मूलभूत रूपमा दुईटा सिनारियो के देखिन्छ भने नेकपा अहिलेको अवस्थामा दुईटा पक्ष मिल्न सक्ने अवस्था देखिएको छैन। अब सुन्नुहोस् न, हो मिल्लान्, रातारात मिल्लान्, त्यो छोडौँ। एकछिनलाई सर, कसैले ठेक्का लिन्छ म तपाईँको मार्फत सोध्न चाहन्छु, तपाईँको मार्फतबाट नेपालको सबैलाई सोध्न चाहन्छु, प्रतिनिधि सभा पुनर्स्थापना भयो भनेदेखि नेकपा मिल्दैन भनेर कसैले ठेक्का लिन्छ? आजको मितिसम्म हेर्दा मिल्ने अवस्था देखिँदैन। मिलेको अवस्थामा उनीहरू बीचमै प्रचण्ड, अब संसदीय दलको नेता अहिले उनीहरूले बनाएका छन् प्रचण्ड माधव नेपाल पक्षले प्रचण्डलाई, ऊ प्रधानमन्त्री बन्लान् अथवा ओली बन्लान् के होला। तर यदि दुईटा पक्ष नमिलेको अवस्थामा संसदमा अघि तपाईँले भनेको जस्तो कङ्ग्रेसको निर्णायक भूमिका हुन्छ, कङ्ग्रेसको निर्णायक भूमिका हुन्छ नमिलेको अवस्थामा। त्यो निर्णायक भूमिका हुँदा ओलीसँग अब अलायन्स बनाउनु पर्दा पनि अथवा प्रचण्ड नेपालसँग अलायन्स बनाउनु पर्दा पनि सरकारको नेतृत्व गर्ने अवस्था रहन्छ या रहँदैन? मेरो प्रश्न त्यही हो। हाम्रो मधेसमा कहावत छ, हिन्दीमा भन्छ पानीमै मछली और न टुक्रा बखरा। माछा पानीमै छ, के गर्ने के नगर्ने अहिले नै तपाईँको माछाको बाख्रा के अरे बाँडभन्डा गर्ने। त्यस कारण मैले भने त प्रतिनिधि सभा पुनर्स्थापना भयो भने एकछिनको लागि मान्नु, म प्रतिनिधि सभा पुनर्स्थापनाको कल्पना गरेर नै भन्न चाहन्छु। प्रतिनिधि सभाको पुनर्स्थापना भयो भने 2-3-4वटा सिनेरियो हुनसक्छ। कुन सिनेरियो हुन्छ त्यो हामीभन्दा पनि म तपाईँलाई बताउँछु भाइ। प्रतिनिधि सभा पुनर्स्थापना भयो भने पनि पहिलो भूमिका ओली र प्रचण्ड र माधव नेपालको पक्षको पहिलो भूमिका के हुन्छ त्यसमाथि मात्रै नेपाली काङ्ग्रेसको भूमिका हुन्छ। तपाईँ भन्नु नेपाली काङ्ग्रेसको आफ्नो भूमिकै छैन, हजुरले नमस्कार भन्नुभयो के गर्ने? सर दुईटा महत्त्वपूर्ण काङ्ग्रेसलाई प्रश्न छ कि काङ्ग्रेस भोलिको दिनमा निर्णायक काङ्ग्रेस भोलिको दिनमा निर्णायक हुने अवस्था आयो भने काङ्ग्रेस सरकारमा नेतृत्व गर्छ गर्दैन, सरकारमा जान्छ जाँदैन, त्यो बेलामा निर्णय गर्छौँ, अहिले होइन। मैले भने त पानी सम्भावना छ, मैले भने पानी मछली और नटुक्रा निर्णायक भएको अवस्थामा हामी त्यति तपाईँको जो पदीय के अरे लोभमा छैनौँ। हामी त्यही बेला जुन परिदृश्य आउँछ सरकारको नेतृत्व काङ्ग्रेसले गर्न पनि सक्छ, जान पनि सक्छ। मैले भनिसकेँ परिदृश्य कस्तो हुन्छ त्यसै परिदृश्य अनुसारको नेपाली काङ्ग्रेसको व्यावहारिक वस्तुगत र एउटा विवेक सम्मत तपाईँको निर्णय हुन्छ। जाँदैन भन्ने चाहिँ होइन, कुनमा जाँदैन भन्ने निर्णायक भएको अवस्थामा सरकारमा जाँदैन भन्ने पनि होइन, सरकारको नेतृत्व गर्दैन भन्ने पनि होइन। प्रश्न तपाईँको धेरै अर्ली हो, धेरै अपरिपक्व प्रश्न हो। ल अपरिपक्व हो। परिदेश के आउँछ थाहै छैन, कसले जिम्मा लिने परिदेशको? म त गृह कार्य सुरु भइसक्यो भन्ने पनि हल्ला छ। छैन गलत कुरा सर, गृह कार्य सुरु भइसक्यो भन्ने पनि छ। हल्ला त थरी थरी हुन्छ नि, त्यसो भए त्यो होइन। हल्ला त के गर्ने? निर्णायक भएको अवस्थामा निर्णय हुन सक्छ। हैन, जे परिदृश्य आउँछ मैले पटक पटक भने हो। मैले पटक पटक सरलाई दिक्क लाग्ने गरेर सोधिरहेको छु। हैन, म पनि पटक पटक पनि जवाब दिइरहेको छु। भागिरहेको छैन, मैले डिरेल भइरहेको छैन, म आवेशमा पनि आइरहेको छैन, म तपाईँको भागामा पनि आइरहेको छैन, म कसैको भागा आउनु छैन। परिदृश्य के हुने भन्ने कुरा ग्यारेन्टी कसले लिने मलाई बताउनुहोस् न। ल एकछिन निर्वाचनको कुरा छोडिदिनुहोस्, प्रतिनिधि सभा पुनर्स्थापना भयो। प्रतिनिधि सभा पुनर्स्थापना भयो त संसदभित्रको तपाईँको समीकरण हुन्छ नि त। संसदभित्रको समीकरण मेरो जम्मा एउटा प्रश्न थियो, तपाईँले पटक पटक अब डिरेल भन्ने त काङ्ग्रेस निर्णायक हुने अवस्थामा सरकारमा जान्छ, सरकारको नेतृत्व गर्छ या गर्दैन? त्यो जुन बेलामा काङ्ग्रेस निर्णायक हुन्छ त्यो बेलामा डिसाइड गर्छौँ हामी। जाँदैन भन्ने त होइन, फेरि मैले भने त जुन बेलामा निर्णायक हुन्छ त्यो बेला डिसाइड गर्छौँ हामी। निर्णायक भएको बेलामा त्यो अब त्यो त्यति बेला सोधौँला। अर्को अवस्था निर्वाचन के छ भने नेपाली काङ्ग्रेसलाई अहिले चाहिँ नि आउने अर्को प्रश्न चाहिँ जसरी पहिला
प्रचण्ड र चाहिँ ओली बीच तालमेल भएर, माओवादी र एमाले बीच तालमेल भएर, चुनावी तालमेल भएर उनीहरू चुनावमा गए। यद्यपि चुनाव चिन्ह फरक फरक भए पनि तालमेल गरेर गए। भोलिको दिनमा सर एउटा यस्तो अवस्था त आउँदैन, चुनाव भयो भने कङ्ग्रेस र नेकपा ओली पक्ष यदि उनीहरू फुटेको अवस्थामा चुनावी तालमेल त मैले हुँदैन। तपाईँलाई हेर्नु सबै प्रश्नको एकैचोटि तपाईँको मैले रुल आउट गरिदिएँ। टु अर्ली त्यो अहिले टु अर्ली हो। यो सबै कुराहरू हामी के दुईवटा कुरा भने त प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ कि हुँदैन त्यो नै अहिले बाँकी छ त। प्रतिनिधि सभा पुनर्स्थापना भयो भनेदेखि एक किसिमको हामी चाहिँ होइन, बेला बेलामा केपी ओली बोलिराख्नुहुन्छ, त्यो भएर चाहिँ त्यसले मसला मिल्छ कि केपी ओली तपाईहरुलाई जोडेर बोल्नुहुन्छ त? अनि होइन, त्यो सबैले जोड्छ त। केपी ओली मात्रै होइन, प्रधानमन्त्री केपी ओलीले शेरबहादुर देउवा नेपाली कांग्रेस तपाईहरुलाई जोडेर अलिअलि बोल्न थालेपछि त देशमा त मसला बनिहाल्छ नि। ठुला मान्छेको कुरा त सर, अहिले एउटा राम्रो कुरा हो कि अहिले केपी ओलीले, प्रचण्डले, माधव नेपालले, जसपाले, तपाईँ मिडियाहरूले सबैले अब तपाईँले के भनेअनुसार यदि साँचो, मलाई त थाहा छैन, तपाईँकै भनेअनुसार यदि साँचो हो, अदालतले पनि प्रतिपक्ष काङ्ग्रेसकै आधिकारिक धारणा जान्न खोजेको छ भनेदेखि त यसको अर्थ के हो भनेदेखि काङ्ग्रेस अहिले तपाईँको केन्द्रीय निर्णायक भूमिकामा छ नि त। तपाईहरु भन्नुहुन्छ काङ्ग्रेस कहाँ छ, महत्त्वपूर्ण भूमिकामा छ कांग्रेस, तर रचनात्मक प्रतिपक्ष भएन कि? थाहा छ हामीले रचनात्मक देउबाको एउटा मुख, पौडेलको एउटा मुख, विमलेन्द्र निधिको एउटा मुख, अर्को नेताको अर्को मुख भयो भने त यो सुन्नुहोस्, यो तपाईँको बख्तरबन्द कम्युनिस्ट प्रणाली जस्तो पार्टी होइन। यो नेपाली काङ्ग्रेस आजदेखि होइन, सुरुदेखि नै बिपी कोइरालाको बेलामा पनि बिपी कोइराला जब नेपालमा आउनुभयो, गणेश मान्जीले स्लो पोइजन भन्नुभयो उहाँले राष्ट्रिय महिलाको नीति ल्याएर, तर परिणाम त डेमोक्रेसीको पक्षमा आयो नि। नेपाली काङ्ग्रेस लिडरसिप लियो नि त। त्यस कारणले तपाईँको फरक फरक विश्लेषण, फरक फरक धारणा हुन्छ, तर जहाँसम्म राष्ट्रिय जिम्मेदारीको निर्वाह गर्ने कुरा हो त्यसमा नेपाली काङ्ग्रेस युनाइटेडली एक मतले नै एउटै किसिमको कुरा गर्छ। त्यो नेपाली काङ्ग्रेस इतिहास छ। त अब कम्युनिस्ट पार्टी जस्तो हामी कम्युनिस्ट पार्टी होइनौँ। नेपालमा हामी कम्युनिस्ट प्रणाली, कम्युनिस्ट पार्टी पनिको प्रणाली पनि ल्याएका छैनौँ, कम्युनिस्ट प्रणाली पनि ल्याएका छैनौँ। के देखिन्छ भनेदेखि हामीले चाहिँ गणतन्त्र ल्यायौँ, संविधान बनायौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, सङ्घीयता छ मुलुकमा, धर्मनिरपेक्षता छ, सबै कुराहरू छ। अनि एब्सोल्युट मेजोरिटीको करिब 2/3 पनि नभनौँ, एब्सोल्युट मेजोरिटीको चाहिँ गभर्मेन्ट पनि थियो। संसद विघटन भयो, सबै कुरा त भइसकेको थियो, तर फेरि पनि मुलुक अब अस्थिरताको निरन्तरतातिरै जाँदैछ सर नेपालको राजनीति। तपाईँलाई के लाग्छ? यसको एकमात्र कारण के हो भनेदेखि नेपाली जनताले, मतदाताले नेपालमा कम्युनिस्टलाई भोट दिएर सत्तामा पुर्यायो। कम्युनिस्टहरू भनेको जुनसुकै कम्युनिस्ट होस्, कम्युनिस्टहरू तपाईँको सङ्घीयतामा, लोकतन्त्रमा, गणतन्त्रमा विश्वासै गरेको छैन। त्यसमा पनि अहिलेको नेतृत्व, सरकारमा रहेको नेतृत्वले त सङ्घीयता, गणतन्त्रलाई विश्वासै गरेको छैन नि त। रेकर्ड छ नि, तपाईँहरूको मिडियामा रेकर्ड छ नि त। त्यो जान्दा जान्दै मतदाताले र जनतालाई, डेमोक्रेटिक फोर्सलाई, नेपाली काङ्ग्रेसलाई तपाईँको सत्तामा नपुर्याएको कारणले गर्दाखेरि यो राजनीतिक सङ्कट, राजनीतिक स्थिरता उत्पन्न भएको हो। 48 सालमा गिरिजाबाबुले 36 र 72 को नाउँमा चाहिँ 3 वर्ष विघटन गरेको इतिहास ओलीले दोहोऱ्याउनु भएको। सुरुवात प्रजातन्त्रपछि काङ्ग्रेसले गर्यो, अहिले यहाँ आएर ओली कमरेडले यहाँसम्म पुग्नु भयो। जे भए पनि कमसेकम कम्युनिस्ट मात्रै नभनौँ न भन्न खोजेको होइन। म त कम्युनिस्ट जुनसुकै कारणले आएको होस् न, म त कम्युनिस्ट भन्छु। मेरो प्रश्न के थियो भने तपाईँले आफ्नो चाहिँ विद्यार्थी कालदेखि यहाँसम्मको यति लामो राजनीतिक जीवन र त्याग, तपस्या, सङ्घर्ष गर्नुभयो नि त प्रजातन्त्रको लागि, जनताको लागि। अब त स्थिरता आउला कि, अब त समृद्धि आउला कि, अब त जनताको जीवनमा खुसियाली, सुख आउला कि भन्दा भन्दै फेरि संसद विघटनको यो कदमपछि मुलुक फेरि अस्थिरतातर्फ अर्को 10-15 वर्ष अगाडि बढ्दैछ कि भन्ने आम जनताको चिन्ता छ। के भन्नुहुन्छ त्यो तपाईँ? चिन्ता मेरो पनि हो, पार्टी नेपाली काङ्ग्रेसको पनि हो, सबैको हो, त्यो चिन्ता जायज हो। तर मलाई के लाग्छ भनेदेखि अहिले नै यो प्रणाली फेरिने, संविधान नै फेरिने, अर्को प्रणाली आउने, गणतन्त्र नै हट्ने, सङ्घीयता नै हट्ने, संसदीय लोकतन्त्र नै हट्ने किसिमको चाहिँ त्यो हदसम्मको स्थिरता आउँदैन, आउन हामी दिँदैनौँ। राजावादीहरूको छिटपुट प्रदर्शन त देखिराखेको छ। सोच्दैन, तपाईँहरू मिडियाले पनि धेरै उचालिदिनु भएको छ। त्यस्तै थियो 62-63 को आन्दोलनमा, 19 दिने जनआन्दोलन सुरुवातका दिनमा त्यस्तै थियो। तर कहिलेकाहीँ यस्तो झिल्को चाहिँ आगोको रूपमा अब होइन। अहिले डेमोक्रेसीमा के हुन्छ भने तपाईँको आजको जमानामा पनि हिटलरलाई मान्ने पनि संसारमा मान्छेहरू छन् नि त। टी सर्ट लगाउँछन्, ज्याकेट लगाउँछन्,
तर के हिटलरको शाही नाजी शाही आउँछन् त? आउँदैन नि त, प्रणालीको रूपमा आउँदैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प अब छैन। छैन। सङ्घीय लोकतान्त्रिक सुध्रिनु पर्यो हामी नै। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रणालीलाई जसले उल्टाउन खोज्छ त्यो शक्ति देशी होस् विदेशी होस् आफै तपाईँको निषेधित हुन्छ। अन्तिममा नेपाली कङ्ग्रेसको उपसभापति विमलेन्द्र निधि एउटा नेताको रूपमा भन्दा नि एउटा राजनीतिज्ञको रूपमा, राजनीतिक कर्मीको रूपमा हेर्दाखेरि अबदेखिको नेपाली राजनीतिको आगामी दिन चाहिँ म सङ्कटपूर्ण देख्दैछु अथवा चाहिँ राम्रै देख्दैछु, समाधान उन्मुख नै देख्दैछु भनेर तपाईँले एउटा राजनीतिज्ञको रूपमा भन्नु पर्यो भने के भन्नु? सङ्कट कम्युनिस्ट सरकारबाटै आएको हो नि, अहिले त प्रधानमन्त्री ओलीबाट नै ल्याएको त, सत्तापक्षबाट आएको हो। तर म यसको समाधान पनि देख्छु। समाधानहीन अवस्थामा छ भन्ने होइन, दिशाहीन अवस्थामा छ होइन, जाँदैन भन्ने छ। बेलेमा यो सम्हालिन्छ। हामी सम्हाल्छौँ, सम्हाल्नु पर्छ, बेलेमा सम्हालिन्छ। म त्यति एकैचोटि बिग्रिहाल्यो लौ सिद्धियो भन्ने पनि म निराश छैन। भनेपछि तपाईँले अघि दुईवटा कुरा भन्नुभएको थियो कि पुनर्स्थापना भएरै सम्हालिन्छ कि चुनावमा गए पछाडि फेरि प्रतिनिधि सभा गठन भएरै सम्हालिन्छ? सम्हालिने उपाय हामीसँग छ। त्यो भनेको यो 6 महिनाभित्रै हो सर, तपाईँले देख्नुभएको? वी डु हेभ रिमेडी, वी डु हेभ ट्रिटमेन्ट। यो रिमेडीलेस र ट्रिटमेन्टलेस अवस्था बिग्रिएको छैन, म पटक भन्न चाहन्छु। यो 6 महिनाभित्रै यो 6 महिना लागोस् 7 महिना लागोस् बेग्लै कुरा हो, त्यसमा जानु न, यो तफसिल कुरा हो। म के भन्छु भनेदेखि नि प्रतिनिधि सभा प्राप्त गर्नुपर्छ। मेरो पटक रिपिटेडली डे 1 देखि देशमा सहमत, त्यसमा सायद देशै तपाईले भनेको कुरामा देशै सहमत छ। मात्र प्रश्न प्रतिनिधि सभा तपाईले दुईटा विकल्पबाट भन्नु हो, त्यो पनि ठीक छ सर। तर मेरो प्रश्न के भने तपाईलाई आशा त छ है, विश्वास त छ नि यो 6 महिना भित्रै प्रतिनिधि सभा आउनेछ जुन रूपमा भए पनि भन्ने कुरामा हो कि अथवा अर्को 1-1.5 वर्ष तन्किँदै जाला? म आशा र विश्वास त के गरेको छु भनेदेखि तपाईको 6 महिना भित्रै हुन्छ भनेर आशा र विश्वास छ। तर यो हामी सबैको भूमिकामाथि पनि निर्भर गर्दछ। हामीले राष्ट्रिय बहस भन्छु, तपाईँको बहस होइन, अदालतको बहस होइन कि सबैको बहस। यो बहसलाई हामीले आफैले ड्रिल गरेर हामी नै चुनाव हुँदैन भनेपछि त हामी नै बहाना बन्छौँ नि, हामी नै कारक हुन्छौँ नि त। हाम्रै कारणले ओलीले भनिदिन्छ तपाईँहरूले चुनाव चाहनु भयो त्यस कारणले साथ दिन्छ भनिदिन्छ नि त। त्यस्तो पनि गर्नु हुँदैन के, हामी जिम्मेवार हुनु पर्यो। तपाईँ रचनात्मक प्रतिपक्ष भन्नुहुन्छ, जिम्मेवार प्रतिपक्ष भन्नुहुन्छ, अनि चुनाव हुँदैन, हामी जनतामा चुनाव हुँदैन भन्ने ठिक छ, हुन्छ नै भनौँ न, हुन्छ नै। यदि ओलीको सुन्नुहोस् न, म फेरि भन्छु, यदि ओलीको नियत माथि नै शङ्का छ भने, जो शङ्का छ भनेर कुरामा म त्यसलाई इन्कार गर्दिनँ, ओलीको नियतमै शङ्का छ चुनावै गराउँदैन भनेदेखि त हाम्रो नियत के हुनु पर्यो? हाम्रो नियत चुनाव गराउ भन्नु पर्यो नि त। अब हामीले चुनाव हुँदैन, ओलीले पनि सुन्नुहोस्, हामीले पनि तपाईँको रिपिटेडली त्यो झ्याली पिटेर चारैतिर चुनाव हुँदैन भन्यो भने हुन्छ भनौँ सर। मैले मात्र अन्तिममा सोध्न खोजेको दुईटै पटक भन्न चाहन्छु। दुईटै विकल्प ठिक छ, त्यो तपाईँले पटक भन्नुभयो। 6 महिना भित्रै हुन्छ प्रतिनिधि सभा आउँछ जुन रूपमा भयो भने पनि भन्ने विश्वासमा हुन्छ कि अर्को 1-1.5 वर्ष लाग्न सक्छ भन्ने लाग्छ? यो अदालतले टुङ्गो लगाइदियो भनेदेखि त बैशाख आइहाल्यो। अदालतले ढिलो गर्यो भने ढिलो हुन्छ। म दुईटै विकल्पको कुरा गरेँ सर। 6 महिना भित्रै प्रतिनिधि फेरि दोहोऱ्याएर सोधेँ त 6 महिना भित्रको कुरा किन तपाईँको के कुरामा भर पर्छ भने अदालतले कति महिनामा निर्णय गर्छ त्यो तपाईँ अघि भन्नुभयो नि, तपाईँ ठिकै भन्नुभयो नि त। त्यसैले हामी पनि आशा गरौँ, म पनि आशा गर्छु, हामी देशवासी सबैले आशा गरौँ कि अदालतले छिटोभन्दा छिटो जे निर्णय गर्नु छ। तपाईँलाई थाहा नभएको केही छैन सर, तपाईँलाई सबै थाहा छ, मुलुक थाहा छ, देश थाहा छ, जनता थाहा छ, कम्युनिस्ट पार्टी थाहा छ, सुन्नुहोस् न, काङ्ग्रेस थाहा छ, अदालत थाहा छ, श्रीमानहरू पनि चिन्नु भएको छ तपाईँले। मैले यो अवस्थामा विमलेन्द्र निधिज्यूलाई जाँदै के प्रश्न सोधेको भने तपाईँको दुईटा कुरा पनि ठिक छ, जुन रूपमा भयो भने प्रतिनिधि सभा चाहिँ हुनु पर्यो, बिग्रिया छैन, सम्हालिन्छ भन्नु। मेरो अन्तिम जाँदैको प्रश्न के मात्रै हो भने तपाईँलाई यो 6 महिनाभित्रै प्रतिनिधि सभा जुन रूपमा भयो भने आउँछ भन्ने लागेको छ कि 6 महिनाबाट अर्को 1-1.5 वर्ष पनि तन्किन सक्छ भन्ने? मलाई लागेको छ कि 6 महिनाभित्रै आउँछ भनेर। आउँछ है? कङ्ग्रेसको भूमिका त्यसको लागि हुन्छ? अब हुन्छ। हामी त प्रतिनिधि सभा त नेपाली काङ्ग्रेस त संसदीय प्रणालीमा विश्वास गर्ने लोकतन्त्रवादी पार्टी हो, अरू पार्टी होइन। कम्युनिस्ट पार्टीको कुनै पक्ष, ओलीजी पनि प्रचण्ड र माधव नेपाल पक्ष पनि संसदीय लोकतन्त्रमा बहुलवादीमा विश्वास गर्ने पार्टी त होइन नि त। खैर त्यो कुरा उहाँहरूलाई सोधौँला। जाँदा मलाई खुसी के लाग्यो भने नेपाली कङ्ग्रेसको उपसभापति विमलेन्द्र निधिज्यूले 6 महिनाभित्रै कुनै न कुनै रूपमा भए पनि प्रतिनिधि सभा भनेको दुईटा विकल्प, कि पुनर्स्थापित
कि चाहिँ चुनाव मार्फत गठन अदालतले ढिलो 6 महिनाभित्र हुनेछ। अदालतले ढिलो गरिदियो भनेदेखि त सर्ने भयो। अब ढिलो नगर भन्नु पर्यो हो, तपाईँ। exactly। अब म यसमा नेपाली आउँछु। कङ्ग्रेसको भूमिका म- 6 महिनाभित्र प्रतिनिधि सभा एक्ज्याक्टली रहने गरेर त्यो अब हुन्छ। एक्ज्याक्टली जगदीशजी, म तपाईँ मार्फतबाट सबै राजनीतिक दलले, सबै वकिल साथीहरूले र न्यायपालिकालाई यसो गर उसो गर भन्नुभन्दा पनि छिटो निर्णय। निर्णय गरिदिउँ, न्यायपालिकाले छिटो निर्णय गरिदियोस् भन्ने हामी चाहन्छौँ। त्यो भयो भनेदेखि तपाईँको पुनर्स्थापना हुने भूमिका कि चाहिँ अब नेपाली कङ्ग्रेसको पनि हुन्छ। प्रतिनिधि सभा पुनर्स्थापनाको द्वारा यो रोगको उपचार हुने कि अथवा प्रतिनिधि सभाको लागि निर्वाचनको द्वारा रोगको उपचार हुने, त्यो तपाईँको टुङ्गो लाग्छ। यो अदालतले छिटो निर्णय गरिदियो भने। त्यस कारणले अदालतको सबभन्दा ठुलो योगदान के हुन्छ भने छिटो निर्णय गरिदिनुहुन्छ। के निर्णय गर्ने त्यो अदालतको कुरा हो, त्यो हामी भन्दैनौँ। मलाई खुसी लाग्यो, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। धेरै धन्यवाद।